भेट्नै एउटा केही साथी नै तपाईँ के नाम केशव भण्डारी अनि यो भेट्नै एउटा केही साथी नै तपाईँ के नाम केशव भण्डारी अनि यो भेटेन एउटा केही साथी नै तपाईँ के नाम केशव भण्डारी अनि यो बमको घरमा गएर कविता भन्ने त्यो बमको घरमा बमसँग पनि मिलेका हिँड्नु ऊ बमले नि ऊ बमकी केटीसँग पनि मिलेका हिँड्नु को रानीका छोरा आफै यस्तो गर्ने अहिले अरू पागललाई समात्ने रानीका छोरा रावल भित्रलाई उडाउँछु कोही नभएको सहारा नभएको कोही बिना गार्जन बिना गार्जनको मान्छेलाई त्यो पागललाई समात्ने को रानीका छोरा त्यो होइन त्यो हुनेवालालाई भित्र लगेर भएको होला त्यहाँ खाना हाम जति नभएको अत्याचार नगरेको मान्छेलाई खालि हो भनेर त्यहाँ पासेर जनताहरूको आँखा ढाकोसम्म मात्रै होइन खालि त्यस्तै हो जनताहरू तर अरू कुरा भन्दा हामी अहिले 26-27 दिनसम्म आन्दोलन लागिरहेको छौँ होइन वास्तविकता के अरे अपराधीलाई पक्राउ गरिदिएला न्याय पाउला भनेर भनिराखेर हामी लागेको हौँ तर आज कति दिनसम्म अस्ति हामीले कुरा के सुन्दैछौँ भने एकचोटि हामीले साँच्चै अपराधी अपराधी देखाइदिउँ भने खञ्जलपुर झस्किन्छ भन्छ आज एउटा पागललाई लिएर आज झस्काएर हामी हामी मान्नेवाला छैन एउटा कुरा अर्को कुरा पनि के सुन्नु भने त्यो बिचरा यो पागलले कसैसँग 10 रुपियाँ कसैसँग 10 रुपियाँ मागेर मान्छे भएपछि यसो गरेर मुखमा हेर्नु छैन निर्दोषी मान्छेलाई त्यसो पाइन्छ छब्बिस दिन भइसक्यो यसमा हामी लाग्दा लाग्दा कुनै निष्कर्ष निक्लिएको छैन यो गल्ती नगर प्रमुखको मेयरको डिएसपी एसपीको भएको छ कसै छैन यो साधारण गरिब मान्छे पागललाई जाने जसलाई बयान गर्दाखेरि मैले के बयान गर्नु मलाई थाहै छैन ऊ मान्छेलाई सुनाएर दुनियाँलाई बेकुफ बनाइरहेका छ हामी यत्रो जनतालाई के बनाउने भित्ता गरेर देशमा हाम्रो प्रशासनै छैन भन्ने जस्तो हामीलाई लागेको छ के गर्ने हामी जुन सुपर केटीको साथीको घरमा गएको थियो त्यो केटीको पक्राउ नहुन्जेलसम्म बलात्कारी एसपी डिएसपीको मान्छेलाई सार्वजनिक नगरिन्जेलसम्म पागलको नाटक देखाएर छोड्नेवाला छैन हाम्रो हत्या भए पनि हुन्छ हामीले फाइसमा काम गरे पनि नगर्छौँ अवस्थामा छैन उनीहरूले हामी कुट्दै हामी भाग्दै रहेका छौँ तर पनि आन्दोलन एक सालको लागि पनि जारी छ एसपी डिएसपीलाई कारवाही नहुन्जेलसम्म दोषीलाई फाँसी नहुन्जेलसम्म कञ्चनपुर सरको बस्नेवाला छैन सरको फर्किरहनेवाला त फाँसीको सजाय हुनुपर्छ अब म 19 नम्बर बाटाबाट आएकी हुँ बिहान हामीहरू दुध बेच्दाखेरि आउँछौँ 4 बजे त्यो बिचरा हामीलाई देखे पनि भागेर जान्छ त्यो पागल हो त्यसले त्यस्तो गरेर गर्ने भने त डिएसपी एसएसपी तिनै हुन् सिडी हो त्योभन्दा कम होइन त्यो सिडीको सिडी डिएसपी त्यो बमको छोरीको घरमा पनि सधैँ गएर त्यो भन्थ्यो